Hello students, let us continue with the rank method. Okay, we are going to do another question from rank method. Okay, so the question is like this: 10 competitors in a voice contest are ranked by 3 judges in the following orders. Okay, first judge, second judge, and third judge. Use the method of rank correlation to judge which pair of judges have the nearest approach to common liking of voice. So in this question, यो क्वेसनमा चाहिँ के छ भने चाहिँ देयर आर 10 कम्पिटेटर्स इन द भोइस कन्टेस्ट 10जना कम्पिटेटर्स छ त्यो तिनीहरूलाई चाहिँ तिनजना जजहरूले चाहिँ अब उनीहरूलाई चाहिँ उयो गर्दैछ जजमेन्ट गर्दैछ र जजमेन्ट गरेर चाहिँ आफ्नो आफ्नो सबै 10जनाको भोइस हेरेर चाहिँ आफ्नो आफ्नो जजमेन्ट चाहिँ ऱ्याङ्कमा दिएको छ सो फर्स्ट जजले यस्तो पाराले उनीहरूलाई चाहिँ ऱ्याङ्क दिएको छ जस्तै फर्स्ट जजले फर्स्ट भोइस कन्टेस्टमा गीत गाउनेलाई 1 सेकेन्डलाई 6 थर्डलाई 5 होइन 10 सेकेन्ड जजले यस्तो पाराले फर्स्ट गीत गर्नेलाई थर्ड ऱ्याङ्क सेकेन्डलाई 5th आफ्नो अनुसारले होइन मन पऱ्यो कि कस्तो उसलाई कुन चाहिँ मनपर्छ त्यही आधारले ऱ्याङ्क दिएको छ ओके थर्ड जजले पनि यस्तो पाराले दिएको छ सो 10जना कम्पिटिटर्स सो यसमा चाहिँ वाट वी हेभ टु डु इज हामीले चाहिँ के हेर्नु पऱ्यो भने चाहिँ यो 3जना जजभित्रमा चाहिँ कुन चाहिँ 2जना जजहरूको चाहिँ लाइक चाहिँ एउटै रहेछ हेर्नु पऱ्यो कि त फर्स्ट जज र सेकेन्ड जजको लाइक एउटै छ कि सेकेन्ड र थर्डको जजको लाइक एउटै छ कि एउटै खालको गीतमा मन पर्ने या त फर्स्ट र थर्डको जजको लाइकिङ एउटै छ कसको कोरिलेसन बेसी आउँछ आरको भ्याल्यु चाहिँ +1को नजदिक कस आउँछ सेम डाइरेक्सनमा +1को नजदिक कसको आउँछ त्यसलाई चाहिँ भनिन्छ त्यो दुईटाको ऱ्याङ्क त्यो दुईटाको चाहिँ के भन्थ्यो कोरिलेसन राम्रो छ त्यसले गर्दा चाहिँ उनीहरूको चाहिँ सेम लाइकिङ रहेछ भनेर बुझ्नुपर्छ ओके सो यस्तो जजमा चाहिँ दुईटा जजमा चाहिँ use the method of rank correlation to judge which pair of judges have the nearest approach of common liking of voice okay among them 3जनामा 2जना चाहिँ कुन फर्स्ट र सेकेन्ड हो कि फर्स्ट र थर्ड हो कि सेकेन्ड र थर्ड हो कुन चाहिँ को चाहिँ 2जनाको चाहिँ आफ्नो उयो मिल्दो रहेछ है आफ्नो भोइसको के भन्छ लाइकिङ अफ भोइस मिल्दो रहेछ सो त्यो चाहिँ हामी निकालिन्छ युजिङ ऱ्याङ्क मेथड सिन्स दे हेभ गिभन ऱ्याङ्क्स ओके सो सल्युसन okay first what you have to do is draw a table first you have to copy ranks given by three judges okay first judge second judge and third judge that first judge like r1 लेख्नु second r2 third judge r3 okay and copy all the ranks given by three judges as it is okay जस्तो छ त्यस्तै ऱ्याङ्क गर्यो त्यहाँदेखि डिफरेन्स निकाल्नु छ डी चाहिन्छ सिन्स वी आर सल्भिङ दिस प्रब्लम युजिङ ऱ्याङ्क मेथड सो यु निड डी निकाल्दाखेरि चाहिँ 3टा डी चाहिन्छ ओके सो D1 D2 D3 चाहिन्छ आई हेभ रिटन D1 D2 D3 ओके फर्स्ट D1 ओके D1 चाहिँ कसरी निकाल्छ भने चाहिँ R1 र R2 R1 minus R2 when you deduct R2 from R1 your D1 will come okay so 3 1 minus 3 minus 2 6 minus 5 1 यस्तै पाराले तपाईले R1 minus R2 गरेर D1 निकाल्छ त्यहाँदेखि D2 पनि you have to bring D2 is R2 minus R3 R2 minus R3 this R2 minus R3 3 minus 6 minus 3 5 minus 1 4 sorry 5 minus 4 1 8 minus 1 minus 8 minus 9 minus 1 4 minus 8 minus 4 like this then D3 okay D3 say R1 minus R3 R1 minus R3 okay R1 is 1 R3 is 6 1 minus 6 minus 5 6 minus 4 2 okay like this you have to find
d3. So after finding d1, d2, d3, you have to square them individually. So this is d1 square, d2 square, d3 square. So just square it. Okay, d1 got 2 into 2 4, 1 into 1 1, like this. You have to find all the d1, then d2. Okay, just 3 into 3 9, like this. 1 into 1 1, then d3 square. Okay, 5 into 5 25, 2 into 2 4, like this. Everything, then you can total it. Total is like this. Okay, you have to total it, everything. After that, you have to find r. Okay, r is equal to, you know that formula is r is equal to what? R is equal to 1 minus 6 summation of d square divided by n cube minus n. Okay, this is the formula, you know that. So first we are finding r1 r1 2 r1 2 here. Okay, फर्स्टमा चाहिँ हामी जज 1 र 2 को गर्छौँ, रिलेसन हेर्छौँ, कोरिलेसन. ओके, रिलेसन कोरिलेसन r1 2 is equal to 1 minus 6 summation of d square divided by n cube minus n. So 1 minus 6 into d square, फर्स्ट को d square कति छ भन्दाखेरि चाहिँ 200. सी d square is 200. फर्स्ट को r1 r2 को 200 छ d square divided by n cube is n is 10, so 10 cube minus 10 is equal to 1 minus 1200 divided by 1000 minus 1. Okay, 1000 minus 1. So in that way, same thing, 1 minus 12,000 divided by this thing. Okay, 10,000, 1000 minus 10 is equal to 9,900. So it will be you काटेपछि 1 minus 1.213. okay, is equal to, so r12 जज 1 र 2 को कोरिलेसन चाहिँ तपाईको minus 0.213. okay, likewise you can find r23 judge 2 and 3. okay, the formula is 1 minus 6 summation d square by n cube minus n. So 1 minus 6 into d square, so कति छ 1 र 2 जज को भन्दाखेरि 214. okay, 214. so 214, okay, divided by 10 cube minus 10, n is 10 cube, 10 cube minus 10 according to formula. So when you solve this thing, it will like this. okay, further it will be 1 minus 1.297 is equal to r is equal to minus 0.297. so r is equal to this. This is for जज सेकेन्ड एन्ड थर्डको कोरिलेसन चाहिँ यति रहेछ. सो जज r13 फर्स्ट र थर्डको जजको कोरिलेसन हेर्दाखेरि चाहिँ 1 minus 6 summation d square divided by n cube minus n. so 1 minus 6 तपाईको d square चाहिँ 1 र 3 को हेर्दाखेरि चाहिँ कति छ भन्दाखेरि चाहिँ you can see 60. you can see 60 here. okay, 60 देखिँदैछ नि हैन. okay, 60. okay, so 60 you can put here. so 1 minus 6 into 60, okay, divided by n is 10, so 10 into 3, 1000 minus 10 is equal to 1 minus 360 divided by 990. so it will be 1 minus 0.364. so it will be r को value चाहिँ आयो तपाईको this one plus 0.636. so हामीले कोरिलेसन हेर्दाखेरि चाहिँ फर्स्ट 1 र 2 जज को यति आयो कोरिलेसन minus 0.0213. सेकेन्ड र थर्ड जज को हेर्दाखेरि तपाईको कोरिलेसन यति आएको छ minus 0.297. फर्स्ट जज एन्ड थर्ड जज को कोरिलेसन प्लस 0.6
3-6 आएको छ र कसको चाहिँ बेसी लाइकिङ बेसी नियरेस्ट छ रहेछ भने चाहिँ कोरिलेसन चाहिँ यो फर्स्ट र थर्डको जज बेसी छ, सेम डाइरेक्सनमा छ नि। जब प्लसमा आयो भने चाहिँ सेम डाइरेक्सनमा, ओके सेम डाइरेक्सनमा छ, यो चाहिँ सबसे बेसी छ। यो भनेको चाहिँ नेगेटिभमा छ, यो पनि नेगेटिभ छ भने अपोजिट डाइरेक्सनमा छ नि त, दुईजनाको लाइकिङ मिलेको छैन। जति माइनस बेसी हुन्छ उति उनीहरूको डिफ्रेन्सेस बेसी छ जजमेन्टमा, यसको पनि डिफ्रेन्सेस बेसी, सबसे बेसी डिफ्रेन्सेस जति माइनस बेसी हुन्छ त्यो। सो प्लसमा चाहिँ यो भन्दैछ र यो एमोङ 3 जजेस चाहिँ कुन दुईजना जजको चाहिँ नियरेस्ट लाइकिङ भोइस छ रहेछ भन्दा चाहिँ 1 र 3 को। ओके, द रिजल्ट of this coefficient indicate that first and third judgments have the nearest approach of common liking of voice. Okay, this is how you can solve. Okay, hope you understood.